नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। दीर्घरोगीलाई कोरोनाबाट जोगाउन चुनौतीपूर्ण बन्दै एकै दिन धनगढीका 2 जना संक्रमित व्यापारीको निधन। सावधानी अपनाउन सर्वसाधारणको कन्जुसाइ। प्रहरीका असह्य र जवानको हत्या प्रकरणमा थप 1 जना अभियुक्त पक्राउ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा सुरक्षा मजबुत बनाउन सशस्त्रका बीओपी स्थापना। कोरोना महामारीबाट परम्परा, संस्कृति र पूजाआजाका संस्कार समेत प्रभावित। नवरात्रका बेला भिडभाड हुने धनगढीका शक्तिपीठ सुनसान। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै ग्राहक तान्न व्यवसायीको होडबाजी। जुत्ता चप्पलदेखि खाद्यान्नसम्ममा आकर्षक छुट दिएर ग्राहक आकर्षित हुँदै। अब समाचार विस्तारमा। धनगढीका 2 जना व्यापारीको कोरोना भाइरसका कारण मृत्यु भएको छ। होम आइसोलेसनमै बसिरहेका धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 68 वर्षीय पुरुष र धनगढीकै 60 वर्षीय व्यापारीको मृत्यु भएको हो। धनगढी उपमहानगरपालिकामा हालसम्म कोरोना भाइरसका कारण 7 जनाले ज्यान गुमाएका छन्। उपमहानगरपालिकाको वडा नम्बर 1 का 1 जना, वडा नम्बर 2 का 3 जना, वडा नम्बर 4 का 1 जना, वडा नम्बर 5 का 1 जना र वडा नौखुलेका 1 जना संक्रमितको मृत्यु भएको हो, जसमा असोज 28 गते मात्रै संक्रमण पुष्टि भएका 2 पुरुष रहेका छन्। बुधबार होम आइसोलेसनमै बसिरहेका धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 68 वर्षीय पुरुष र धनगढीकै 60 वर्षीय व्यापारीको मृत्यु भएको हो। सेती अस्पतालका अनुसार असोज 28 गते संक्रमण पुष्टि भएका धनगढी 2 का 68 वर्षीय पुरुषको अवस्था गम्भीर भएपछि उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। 60 वर्षीय अर्का व्यापारीको भने भारतको लखनऊमा मृत्यु भएको हो। उहाँलाई कोरोना संक्रमण पुष्टि भएपछि केही दिन अघि उपचारका लागि भारत लगिएको थियो। धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले मृत्यु हुनेमा अधिकांश व्यक्ति दीर्घ रोगी रहेको बताउनुभयो। कोरोनाका कारण मात्रै संक्रमितको ज्यान गएको हो भन्न नसकिने उहाँको तर्क छ। कोभिड-19 का कारण मर्ने जुन धनगढीमा चाहिँ के अरे यतातिर मरिरहेको छ ती व्यक्तिहरू भनेको दीर्घ रोगीहरू चाहिँ छन् र कोरोनाकै कारणले स्पेसली मरेको चाहिँ त्यति आएको छैन। उहाँलाई केही न केही दीर्घ रोगीहरू छ। अहिलेको स्थितिमा चाहिँ हामीले अब गर्भवती अवस्थामा हैन, अनि त्यसपछि आज वृद्ध अवस्थाका मान्छेहरूले र यी व्यक्तिहरूले जो दीर्घ रोगी छन् ती व्यक्तिहरूले चाहिँ एकदम सावधानीपूर्वक बस्नुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ भने अरू व्यक्तिहरू पनि अब यस समयमा चाहिँ सबैले चाहिँ सचेत भएन भने भोलि त्यो मृत्युदर चाहिँ बढ्न सक्छ, नबढ्ला भन्न सकिँदैन। अहिले उपमहानगरपालिकामा 1200 बढी संक्रमित रहेकोमा 900 बढीले कोरोना जितेका छन्। संक्रमण पुष्टि भएकाहरू मध्ये 60% स्थानीय संक्रमित व्यक्ति हुन्। पछिल्लो समय कोरोना संक्रमण प्रतिको दृष्टिकोण नै परिवर्तन भएकाले असावधानी बढेको देखिन्छ। फलस्वरूप संक्रमितसँगै मृतकको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। स्वास्थ्य निरीक्षक उपाध्यायले पछिल्लो समय थपिएका संक्रमितमा अधिकांश व्यक्ति लक्षण सहितका रहेको बताउनुभयो। नमस्कार। यस धनगढी उपमहानगरपालिकामा जुन हिसाबले अहिले कोभिड पोजिटिभहरू बढिरहेको छ यो दिनदिनै एकदमै बढी भइरहेको छ र जुन बाहिरबाट आउने भन्दा पनि यही स्थानीय लेभलमै समुदायभित्रै नै यो रोग चाहिँ बढी देखिएको हुँदाखेरि र अब अहिले चाहिँ जति पनि कोभिडका बिरामीहरू देखिएका छन् ती केही न केही लक्षणहरू उहाँहरूलाई चाहिँ आइरहेको, ज्वरो आइरहेको छ, कसैलाई खोकी लागिरहेको छ र कोही चाहिँ मतलब चाहिँ आफूलाई खाना मन नलाग्ने, गन्ध आएन भन्ने कुराहरू जुन लक्षणहरू चाहिँ छ कोभिडका ती लक्षणहरू चाहिँ भनिरहेका छन् र अहिले अस्पतालमा भर्ना हुने सिम्टम देखिएका व्यक्तिहरू भर्ना हुने सङ्ख्या पनि एकदमै तीव्र गतिमा बढेको छ। उपमहानगरपालिकाको स्वास्थ्य शाखाका अनुसार क्वारेन्टाइन र होम क्वारेन्टाइनमा बस्नेको संख्या घट्दै गएको छ। धनगढीमा हाल 200 बढी संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 61 जना संस्थागत तथा अस्पतालका आइसोलेसनमा रहेका छन्। यस्तै लक्षण सहितका संक्रमितको संख्या 25 रहेको उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। अर्जुन बोहरा, एसटीएस न्यूज, धनगढी। सुदूरपश्चिम प्रदेशमा 1402 जनामा कोरोना संक्रमित रहेका छन्। सुदूरपश्चिममा हालसम्म 9000 भन्दा बढीमा कोरोना पुष्टि भएको छ। उनीहरूमध्ये 7400 भन्दा बढी संक्रमण मुक्त भएका छन्। कैलालीमा 636 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै डोटीमा 146, बझाङमा 145, कञ्चनपुरमा 141, दार्चुलामा 130 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य निर्देशनालय
डोटीले जनाएको छ। अछाममा 80, डलधुरामा 62, बैतडीमा 52, बाजुरामा 6 र प्रदेश बाहिर घरबाई सुदूरपश्चिममा बसोबास गर्दै आएका 5 जना सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिममा हालसम्म 9,000 बढीमा कोरोना पुष्टि भएको छ। उनीहरूमध्ये 7,400 भन्दा बढी संक्रमण मुक्त भएका छन्। प्रदेश राजधानी धनगढीमै कोरोना संक्रमितको संख्या 1,200 आएको छ। उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले धनगढीमा संक्रमितको संख्या 1,204 पुगेको बताउनुभयो। उनीहरूमध्ये 928 जनाले कोरोना जितेका छन् भने 271 जना सक्रिय संक्रमित रहेका छन्। यता धनगढीको कोरोना अस्पतालमा उपचाररत एक कोरोना संक्रमित महिलाले शिशु जन्माएकी छन्। धनगढी 4 की 33 वर्षीय महिलाले कोरोना अस्पतालमा 7 महिनामै छोरालाई जन्म दिएको अस्पतालले जनाएको छ। शिशुको तौल 1,400 ग्राम मात्रै रहेको छ। सेती अस्पतालको एनआइसियुमा राखेर नवजात शिशुको उपचार भइरहेको छ। तौल अत्यन्तै कम र समय अगावै जन्मेका कारण अवस्था जटिल रहेको र अहिले अक्सिजन दिएको उपचारमा संलग्न अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रदीप मिश्रले बताउनुभयो। कोरोना महामारीले व्यावसायिक गतिविधि प्रभावित परेको र कैयौं मानिस बेरोजगार भएको खबर हामीले सुन्दै आएका छौं। कोरोना प्रभाव मानव स्वास्थ्य र व्यवसायमा मात्रै सीमित भएको छैन। देवी देवताको पूजाआजा हुने मन्दिर समेत कोरोना महामारीबाट प्रभावित भएका छन्। वर्षको ठूलो चाड दशैंका बेला देवी देवताको मन्दिरमा भव्य पूजाआजा हुने गरेकोमा यस वर्ष सबै मन्दिर सुनसान जस्तै छन्। भक्तजन आउँदा भिडभाड बढेर संक्रमण फैलन सक्ने स्थानीय प्रशासनले विज्ञप्ति जारी गरेपछि मन्दिर सुनसान बनेका हुन्। कोरोना कहरका बेला स्थानीय प्रशासनले मठ मन्दिरहरूमा सर्वसाधारणलाई पूजापाठ गर्न रोक लगाएको छ। मन्दिरमा सर्वसाधारणले सामाजिक दूरी कायम नगर्ने, मन्दिरको टीका प्रसाद लिँदा वा दिँदा पनि कोरोना संक्रमण फैलिन सक्ने भएकाले मन्दिरमा पूजाआजा गर्न रोक लगाएको प्रशासनले जनाएको छ। पाठपूजा गर्ने काम राम्रै भए पनि महामारीको बेला मन्दिरमा भिडभाड गर्नु उचित नभएकाले घरै बसेर पूजापाठ गर्न नैनादेवी मन्दिरका पुजारी भूमिराज जोशीले आग्रह गर्नुभयो। कोरोनाको बेला नआउनु राम्रो हो, तर यो महान चाड परेको हुनाले सबै हामी नेपालीहरूको हिन्दू र धर्मावलम्बीहरूको त्यो महान चाड दसैँ हुनाले अब हामीले उनलाई भन्न पनि सकिँदैन भन्न चाहिँ, तर आफ्नो दूरी कायम गरेर त्यसपछि के हो मास्क लगाएर आउँछौँ भनेपछि अब आउँछ नि हामीले रोक्न मिल्दैन। कोरोना कहरका कारण मन्दिरमा मन्दिरका सदस्यहरूलाई बाहेक अरूलाई प्रवेश गर्न नदिएको धनगढीको लक्ष्मीनारायण मन्दिरका पुजारी स्वामी देवराज आचार्यले बताउनुभयो। मन्दिरमा मात्रै नभई अन्य ठाउँमा पनि भिडभाड गर्दाले कोरोनाको जोखिम बढ्ने भएकाले भिडभाड नगर्न उहाँले आग्रह गर्नुभयो। त्यस हुनाले यहाँ जति दर्शन गर्ने आउँछन्, अरू अहिले त देवी मन्दिरहरूमा प्राय सबै दर्शन जान्छन्। कृष्ण मन्दिर, विष्णु मन्दिर भनेपछि दर्शनार्थी प्राय अरू त आउँदैनन्। हाम्रो वैष्णवजनहरू जो कि त्यसरी नियमसँग बस्नेहरू चाहिँ कोही आउँछन्, दर्शन गर्छन्, जान्छन्। त्यस हुनाले अब यहीँकै हाम्रो मन्दिरकै भिड भनौँ अझै भने पनि यिनीहरू त कहीँ पनि जाँदैन। यिनीहरूलाई कोही ज्वरो पनि छैन, रुगा पनि छैन, केही पनि छँदै छैन, त्यस्तो स्वच्छ राख्छन्। मन्दिरहरूमा भिडभाड नगर्न स्थानीय प्रशासनले गरेको आग्रहलाई सबै धर्मावलम्बीहरूले सकारात्मक रूपमा लिएका छन्। संक्रमणबाट सुरक्षित हुन यो सबैभन्दा प्रभावकारी उपाय हो। तर अरू ठाउँमा हुने र भइरहेको भिडभाडप्रति भने प्रशासन आँखा चिम्लेर बसेको छ। सहर बजारमै कयौं पसल तथा होटलमा नियमित भिडभाड देखिएकै छ। सवारी साधनमा यात्रा गर्दा, सरकारी कार्यालयमा जाँदा वा अस्पतालमै पुग्दा समेत सार्वजनिक दूरी र नियम पालना गरेको भेटिँदैन। यी ठाउँलाई पनि सुरक्षित राख्न प्रशासनले पहल गर्नु जरुरी छ। महेश बडु, STS न्यूज, धनगढी। दशैं आउनु महिना अघि दिनबाटै खचाखच हुने धनगढी बस पार्क यसपालि सुनसान जस्तै छ। बस पार्कमा सवारी चालक र कर्मचारी र बस व्यवसायी यात्रुको प्रतीक्षामा बसिरहेका छन्। बस पार्कमा यात्रुको चाप नभएपछि व्यवसायी चिन्तित बनेका छन्। कोरोनाका कारण झण्डै 6 महिनादेखि बन्द व्यवसाय खुलेपछि लयमा फर्किने आशामा रहेका बस व्यवसायीहरूले दशैंको बेला घाटालाई सन्तुलन गर्ने विश्वास गरेका थिए। तर विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाको त्रासले यात्रुहरू नपाउँदा समस्या भएको बस व्यवसायी सन्तोष घरतीले बताउनुभयो। यात्रु पाउनै मुस्किल भइरहेको र खाली गाडी ओहोर दोहोर गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। यो अब तपाईँको यातायात क्षेत्र चाहिँ अहिले यो कोभिड-19ले गर्दाखेरि चाहिँ धराशायी नै स्थितिमा छ हैन। विगत 6-7 महिना चाहिँ गाडी चल्न नपाएको अवस्था, अहिले चले पनि मान्छे यात्रुहरू चाहिँ नपाएको अवस्था है। अहिले यो दशैं तिहारको सिजनमा चाहिँ सबैभन्दा बढी भिड, सबैभन्दा बढी
पर्फेक्ट भनेको यातायात क्षेत्रलाई हुन्थ्यो भने चाहिँ यस साल चाहिँ यातायात क्षेत्रमा चाहिँ पुरै ठप्पै छ हजुर। न पूर्व न पश्चिम न पश्चिमका पहाडहरू न तराईहरू कुनै रुटमा पनि अहिले राम्रो छैन। अहिले तपाईँको काठमाडौँ जाने बसहरू पनि नर्मल डिलक्स एसी गाडीहरूमा पनि लगभग तपाईँको दिनको 15-20वटा गाडीहरू जान्थ्यो भने चाहिँ अहिले जम्मा 15-20 जना मान्छे पनि छैन। एउटा के अरे प्रत्येक गाडीमा एउटा मान्छे पनि भेटिने गाह्रो छ। फाइदाको त कुरै छोडिदिनुहोस् हजुर होइन। अब गाडीहरू घरदेखि बसपारदेखि घर लैजाँदा पनि अब उही त हो नि, लगानी पुरै चौपट भइरहेको अवस्था छ। ब्याङ्कको किस्ता तिर्नुपर्ने उही हो हेर्नुहोस् होइन। 6-7 महिना नचलेको अवस्था त्यो ब्याङ्कले छोडेन। अझ भएन भनेर अब दसैँ तिहारको सिजनमा अब त कमाइ होला भन्ने बेला पनि गाडीमा यात्रुहरू नपाएर अझ चौपट छ हेर्नुहोस्। अब किस्ता तिर्नु त के कर्मचारी र बिचरा ड्राइभर मजदुरलाई पनि अहिले दिने पारिश्रम नभएको हुनाले यातायात लाइन चाहिँ अहिले एकदमै धराशयी अवस्थामा रहेको छ। दशैं तथा तिहारमा विगत वर्षमा यात्रु बढी भएर गाडी नै पुग्दैन थियो भने यस वर्ष कोरोनाको प्रभावका कारण जनताले सार्वजनिक सवारी चढ्नै छोडिदिएका छन्। विगतमा काम विशेषले घर बाहिर रहेकाहरू, विद्यालय, कलेज अध्ययन गर्ने विद्यार्थीहरू दशैंको समयमा विभिन्न सहरबाट जन्मथलो फर्किने गर्थे। तर यस वर्ष भने कोरोना प्रभावपछि जारी लकडाउनकै अवधिमा अधिकांश घर फर्किसकेका कारण पनि सवारी साधनले यात्रु नपाएको अनुमान गरिएको छ। संक्रमणको जोखिमले मानिसहरूको आवत जावत नभएपछि व्यवसायी निराश बनेका छन्। घाटा पूर्ति हुने कुरा कता हो कता दशैंमा यात्रु नपाउँदा पेट्रोल खर्च समेत नउठ्दा समस्या भएको धनगढीका बस व्यवसायी सन्तोष सेट्टीले बताउनुभयो। अहिले दशैंको यसमा हामीलाई यो यातायात क्षेत्रमा त दशैं होइन कि दशा जस्तो लागेको छ। गाडीहरूमा एकजना पनि यात्रु छैन। यति बेला हामीले एक जिल्लामा 8देखि 10 गाडीहरू एक्स्ट्रा पठाउँथ्यौँ, अतिरिक्त थप गाडीहरू। अहिले एकै गाडी पुग्न पनि मुस्किल छ। धौ 4 गाडी जाने ठाउँमा 1 गाडी गइरहेछन्। प्रत्येक जिल्लामा यात्रुहरूको एकदमै न्यून छ। सायद यो कोभिड-19 को उसले हो। अब प्रत्येक यात्रुहरू अब जहाँ जो हुनुहुन्छ त्यही दशैं मनाउन राख्नु भएको छ जस्तो लाग्छ। भारतबाट फर्किनेहरू पनि लकडाउनकै अवधिमा आइसकेका कारण दशैंमा पनि सुदूरपश्चिमको यातायात क्षेत्र सुनसान भएको हो। स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरी सवारी साधन सञ्चालन गर्न अनुमति दिएको भए पनि यात्रु नपाउँदा यातायात व्यवसायीले घाटा बेहोर्नुपर्ने निश्चित छ। महेश बडु, STS न्युज, धनगढी। राष्ट्रिय परीक्षा बोर्डले देशभर होम सेन्टरमा विद्यार्थीहरूलाई भौतिक उपस्थिति गराएर कक्षा 12 को परीक्षा सञ्चालन गर्ने भएको छ। छठ लगत्तै परीक्षा सञ्चालन गर्न कार्यविधि स्वीकृति र समय तालिका प्रकाशनको काम अन्तिम चरणमा पुगेको बोर्डले जनाएको छ। कार्यविधि अनुसार प्रत्येक विषयको सैद्धान्तिक तर्फ 40% को छोटो परीक्षा, 40% बराबर कक्षा 11 मा प्राप्त गरेको अङ्क र बाँकी 20% विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा मान्यता दिने तयारी छ। प्रयोगात्मक परीक्षा भने पहिला जस्तै यथावत रहनेछ। विद्यालयले सञ्चालन गरेको प्रयोगात्मक परीक्षाको अङ्क बोर्डमा पठाउनु पर्नेछ। 40% को छोटो परीक्षाका लागि बोर्डले देशभर होम सेन्टर कायम गरेर एकैपटक सञ्चालन गर्नेछ। छठ पर्व मङ्सिर 5 गते परेको छ। 2 साता अघि कक्षा 12 लगायतका स्थगित भएका परीक्षा सञ्चालन गर्न मन्त्री परिषद बैठकले अनुमति दिएको थियो। बोर्डले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्दै प्रत्येक कोठामा निश्चित परीक्षार्थी राखेर परीक्षा सञ्चालन गर्ने जनाएको छ। परीक्षा सञ्चालनका लागि बोर्डले प्रश्नपत्र छपाएर जिल्लामा पठाइसकेको थियो। अब छोटो परीक्षाका लागि नयाँ प्रश्नपत्र छपाएर परीक्षा केन्द्रमा पठाइनेछ। प्रश्नपत्र छपाउन ढिलाइ भए अनलाइन मार्फत पठाउने कार्यविधिमा उल्लेख छ। विद्यार्थीको हाजिरी, विद्यालयले सञ्चालन गरेको परीक्षा, गृह कार्य, अतिरिक्त क्रियाकलापका आधारमा आन्तरिक मूल्याङ्कन गरिनेछ। कोरोना संक्रमणका कारण वैशाखमा हुनुपर्ने कक्षा 12 को परीक्षा सञ्चालन हुन सकेको छैन। बोर्डले परम्परागत विधिबाटै ठाउँ अनुसार चरणमा कक्षा 11 को प्राप्ताङ्क सहित कक्षा 12 को पनि मूल्याङ्कन सहितको परीक्षा र अनलाइन लगायतका वैकल्पिक माध्यमबाट संक्षिप्त अनलाइन परीक्षा लिने प्रस्ताव गरेको थियो। सोही प्रस्ताव मध्ये बोर्डले छोटो परीक्षा सञ्चालन गर्ने, कक्षा 11 को विषयगत प्राप्ताङ्क र विद्यालयले सञ्चालन गरेको आन्तरिक परीक्षामा प्राप्त गरेको अङ्कको आधारमा परीक्षा
सम्पन्न गर्न लागि हो। परीक्षा सकिएपछि बोर्डले नै नतिजा प्रकाशन र प्रमाणीकरण गर्नेछ। कक्षा 10 को परीक्षा आन्तरिक मूल्याङ्कनको आधारमा गरेर बोर्डले प्रमाणपत्र जारी गरेको थियो भने कक्षा 11 को परीक्षा विद्यालयले सञ्चालन गर्ने र विद्यालयले नै प्रमाणीकरण गर्ने निर्णय भइसकेको छ। कक्षा 11 को परीक्षा कोरोना संक्रमणका कारण हुन सकेको छैन। कक्षा 12 को परीक्षा नहुँदा विश्वविद्यालयहरूमा स्नातक तहको भर्ना र पठन पाठन प्रभावित भएको छ। दशैं तिहार जस्ता ठूला चाडपर्वलाई लक्षित गर्दै धनगढीमा पनि सस्तो सुलभ तथा छुट पसलहरू सञ्चालनमा आएका छन्। हरेक वर्ष झै यसपालि पनि चाडपर्वको समयमा छुट दिएर सामान बिक्री गर्दै आइरहेको पसल सञ्चालकहरूले बताएका छन्। बजारका विभिन्न ठाउँमा जुत्ता चप्पल, प्यान्ट सर्ट, हेलमेट, खाद्यान्नका स्टोर तथा मार्टहरूले पनि छुट दिएर बिक्री गरिरहेका छन्। कोरोना कहरकै बीच सुरु भएका चाडपर्वलाई लक्षित गरी धनगढीका विभिन्न ठाउँमा सस्तो सुलभ पसल सञ्चालनमा आएका छन्। पार्क मोडमा जुत्ता चप्पलको व्यापार गरिरहनुभएका नवीन चन्दले छुट दिएर बिक्री गर्दा राम्रो व्यापार भएको बताउनुभयो। ग्राहकहरूलाई सस्तो सुलभ र छुट दिएर बिक्री गरेकाले कोही खाली हात नगएको उहाँले बताउनुभयो। सोचेभन्दा पनि राम्रो व्यापार भइरहेको छ। जुन एकदम सस्तो र सुलभमा यहाँको दिनमा मेरो लगभग राम्रै नै कमाइ हुन्छ। मैले सोचेभन्दा राम्रै कमाइ राखेको सकभर सस्तो र सुलभ तरिकामा बिक्री गरिरहेको छु। यहाँ पसलहरूभन्दा केही सस्तोमा दिइरहेको छु। धेरै तपाईँको पसलहरूमा यही जुत्ता मैले बिक्री गरेको 1000 को जुत्ता पसलमा 1500 नै माथि नै बिक्री गरिरहेका छन्। त्यही हिसाबमा अहिले जुन महामारी फैलिएको बेला मान्छेहरूसँग पैसा नभएको बेला अलिक सस्तो र सुलभ तरिकामा बिक्री गरिरहेको छु। त्यो जुन सबैलाई सहुलियत र सहयोगको हिसाबमा मैले यो बिक्री सेल लगाएर यहाँ होलसेलको हिसाबमा बिक्री गरिरहेको छु। पुरानो सब्जी मण्डी नजिकै ग्राहकलाई लक्षित गर्दै सस्तो र सुलभ मूल्यमा हेलमेट पसल सञ्चालनमा आएको छ। दशैंलाई लक्षित गरी कम्पनीबाटै छुट आएकाले सस्तो दरमा हेलमेट बिक्री गरेको सञ्चालक अङ्कित अवस्थीले बताउनुभयो। अहिले हेलमेटमा 50% छुट दिइरहेको उहाँको भनाइ छ। व्यापार अब लकडाउनले त्यसै असर पारेको थियो अनि अहिले पनि अफर राखेको थियो। त्यो पोर्टको दाँजोमा चाहिँ एकदमै कम छ। अहिले लगभग 50% नै अहिले कम छ। मान्छे त्यस्तो बजारमा पनि अलि चलपल नै कम छ। मान्छेहरू आउने मान्छे छैन। कोरोनाको समस्याले गर्दा नै होला सायद। छुट चाहिँ छ हाम्रो कम्पनीको अफर हो। हामीले पुरानो हेलमेटको भ्यालुएसन 500 रुपियाँ राखेको छ। पुरानो ल्याएपछि 500 रुपियाँ डिस्काउन्ट हुन्छ। त्यसमा 10% अझै डिस्काउन्ट छ। धनगढी चौरामा रहेको समयजी स्टोरले पनि दशैं अफर सञ्चालन गरेको जनाएको छ। कोरोनाका कारण अर्थतन्त्र धराशयी हुँदै जाँदा छुट दिएर व्यापार गरिरहेको समयजी स्टोरका सञ्चालक भवानी सिंह भण्डारीले बताउनुभयो। आफ्नो स्टोरमा भएका सबै सामानहरू छुट दिएकाले व्यापार राम्रो भएको उहाँले बताउनुभयो। अहिले के छ भने समयजी स्टोरको अफर दशैं तिहार अफरमा किरानामा तपाईँको हामीले के जस्तो माल्टा जिन्छ त्यसमा एउटामा एउटा फ्री गरेको छु। चिनी चाहिँ 75 रुपियाँ किलो बेचेछु। अनि दालहरूमा मुसुर दाल 120, चना 120, अनि अदर दाल राम्रो खाले 155, अनि तपाईँको मास दाल 140। तेल अहिले दशैं तिहारमा पोसालको भन्दा झन्डै 20% बढेछ। त्यही पनि हामीले सुनफ्लावर तेल 85 र खाने तेल 95 दिएको छु। किनभने यो हाम्रो खरिद रेट हो। ग्राहकलाई सेवामुखी मात्रै हो। किरानामा हामीले कुनै एडजस्ट कमाउन सकेका छैन र हामीले यो 3 सालमा समयजी भाँडा बर्तन घरैसी सामानहरू जो युनिक किचनको प्रत्येक सामानहरू जस्तो तपाईँको आइरन, कुकर, राइस कुकर, अनि कप सेटहरू, शादीका पोटेक भाँडाहरू अनि सबै घरैसी आइटमहरूमा हामीले 25% छुट दिन्छौँ। पछिल्लो समय चाडपर्वलाई लक्षित गर्दै छुट पसलहरू धमाधम सञ्चालन भइरहेका छन्। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। दीर्घ रोगीलाई कोरोनाबाट जोगाउन चुनौतीपूर्ण बन्दै एकै दिन धनगढीका 2 जना संक्रमित व्यापारीको निधन। सावधानी अपनाउन सर्वसाधारणको कन्जुसाइ। प्रहरीका असह्य र जवानको हत्या प्रकरणमा थप 1 जना अभियुक्त पक्राउ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा सुरक्षा मजबुत बनाउन सशस्त्रका बीओपी स्थापना। कोरोना महामारीबाट परम्परा, संस्कृति र पूजाआजाका संस्कार समेत प्रभावित।
नवरात्रका बेला भिडभाड हुने धनगढीका शक्तिपीठ सुनसान। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै ग्राहक तान्न व्यवसायीको होडबाजी। जुत्ता चप्पलदेखि खाद्यान्नसम्ममा आकर्षक छुट दिएर ग्राहक आकर्षित हुँदै। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। प्रहरीले धनगढी उपमहानगरपालिका 10 मा भएको प्रहरी हत्या प्रकरणमा थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेमा सोही ठाउँका 20 वर्षीय रोहित राणा रहेका छन्। प्रहरीले यसअघि असै गोविन्द विक र जवान रामबहादुर साउदको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका 7 जनालाई सार्वजनिक गरिसकेको छ। प्रहरीले मंगलबार धनगढी उपमहानगरपालिका 10 का 31 वर्षीय पर्कु भनिने रोहित राणा, सो स्थानका 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भनिने सुरेश राणा, 25 वर्षीय गब्बर भनिने राजकुमार राणा, 22 वर्षीय रामनिवास राणा, 29 वर्षीय टल्लु भन्ने दलराम राणा र 25 वर्षीय गोपाल भन्ने रामगोपाल राणालाई सार्वजनिक गरेको थियो। रोहित राणा नाम गरेकै अर्का व्यक्ति बुधबार पक्राउ परेका छन्। गस्तीमा निस्किएका कैलालीको धनगढी उपमहानगरपालिका 12 को अस्थायी प्रहरी बिट जुगेडाका इन्चार्ज असै गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद मृत फेला परेका थिए। उनीहरूमाथि तस्कर समूहले आक्रमण गरेको खुलेको छ। हत्या गरेको अवस्थामा भेटिएका अस्थायी प्रहरी पोस्ट जुगेडाका प्रहरी जवान रामबहादुर साउदको अन्त्येष्टि गरेको छ। साउदको अछामको कैलाश खोलामा शोक सलामी सहित अन्त्येष्टि गरेको प्रहरीले जनाएको छ। प्रहरी सहायक निरीक्षक रमेश भट्टको टोलीले साउदलाई शोक सलामी दिनुभएको थियो। अछामका प्रमुख प्रहरी नायब उपरीक्षक योगेन्द्र सिंह थापाले साउदको पार्थिव शरीरमा नेपाल प्रहरीको झण्डा उडाउँदै अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। गत शनिबार नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्टका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विकसँगै बेपत्ता भएका प्रहरी जवान साउदको शव मंगलबार मोहना नदीमा गाडिएको अवस्थामा फेला परेको थियो। प्रहरी सहायक निरीक्षक विकको शव भेटिएको स्थानदेखि 200 मिटर तल उनको शव भेटिएको थियो। विकको भने आइतबार बिहानै शव भेटिएको थियो। दुवैजनाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरिसकेको छ। केही व्यक्ति अझै फरार रहेकोले खोजी कार्य जारी राखेको प्रहरीले जनाएको छ। सीमा क्षेत्रको सुरक्षार्थ कञ्चनपुरमा सशस्त्र प्रहरीका थप 3वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेका छन्। पुनर्वास नगरपालिकाको वडा नम्बर 11 डोके बजार, वडा नम्बर 4 आँपाताला र वडा नम्बर 6, 7 र 8 को खड्डा कङ्कडमा सशस्त्र प्रहरीका बोर्डर आउटपोस्ट स्थापना गरेका छन्। स्थापना भएका पोस्टको सशस्त्र प्रहरीको अत्तरिया स्थित वैद्यनाथ वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीले उद्घाटन गर्नुभयो। सीमा क्षेत्रमा हुने अपराध न्यूनीकरण गर्न र सीमा क्षेत्रको सुरक्षा सशस्त्र प्रहरी तैनाथ गरेको बताउनुभयो। शैलेश्वरी गौडका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर यरले सीमा क्षेत्रको सुरक्षाका लागि पर्याप्त सुविधा नभए पनि सीमा रक्षाका लागि जवानको इमान्दारीपूर्वक कार्यक्षेत्रमा काम गरेको बताउनुभयो। यी ठाउँमा बीओपी राख्न स्थानीय बासिन्दाले स्वस्फूर्त रूपमा बाँस, भाटा लगायतका सामान सहयोग गरेका छन्। यसैबीच धनगढीको जुगेडामा 100 को कमाण्डमा थप 5 जना प्रहरी खटाइएको छ। तस्करहरूले असै र 1 जना प्रहरी जवानको हत्या गरेपछि असैको कमाण्डमा जिल्ला प्रहरी कार्यालय कैलालीले असैको कमाण्डमा थप 5 जना प्रहरी खटाएको हो। 2 जना प्रहरीलाई तस्करले हत्या गरेपछि थप प्रहरी परिचालन गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी दिलीप देउबाले जानकारी दिनुभयो। यसअघि जुगेडाको अस्थायी प्रहरी चौकीमा असैको कमाण्डमा 10 जनाको टोली रहेको थियो। दार्चुलामा उत्पादन भएको ओखरको नयाँ ब्रान्ड निर्माण गरेको छ। कृषि ज्ञान केन्द्र दार्चुलाले पहिलो पटक दार्चुली ओखरको ब्रान्ड बनाएर बजारमा पठाएको हो। अहिलेसम्म दार्चुलाको ओखर बिना ब्रान्ड डडेलधुरा, डोटी, धनगढी, महेन्द्रनगर तथा भारतीय शहरमा बिक्री हुँदै आएको थियो। कार्यालय स्थापना भएपछि पहिलो पटक जिल्लाको उत्पादनलाई ब्रान्ड दिएर बजारमा पठाएको कृषि ज्ञान केन्द्र दार्चुलाका कार्यालय प्रमुख प्रकाश पन्तले बताउनुभयो। जिल्लामा उत्पादित वस्तुलाई बजारीकरण गर्न पहिलो पटक दार्चुली ओखर भनेर ब्रान्ड दिएको उहाँले बताउनुभयो। यसअघि किसानको बारीबाटै लाखौं मूल्यका ओखर डडेलधुरा, स्याउले क्षेत्रमा गइसकेको छ। यो वर्ष 50 क्विन्टल भन्दा बढी ओखर बजारमा पठाउने योजना छ।
यहाँको ब्रान्ड बनेको ओखर काठमाडौँ, धनगढी, महेन्द्रनगर जान थालेको छ। ओखरको धनगढी महेन्द्रनगर बजार क्षेत्रमा माग भई आइरहेको छ। अहिले कृषि ज्ञान केन्द्रले सङ्कलनको लागि प्रस्ताव आह्वान गरेको छ। ओखर पाइने क्षेत्रमा सङ्कलन राखेर ओखर बजारमा ल्याउने व्यवस्था मिलाइएको छ। जिल्ला कारागार दार्चुलाका 35 जना सहित दार्चुलामा थप 50 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा महाकाली नगरपालिकाका थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। दार्चुलाको महाकाली नगरपालिकामा 50 जनामा संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भुसालले जानकारी दिनुभयो। यो सँगै दार्चुलामा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 250 पुगेको छ। कोरोना संक्रमण देखिएका मध्ये 35 जना जिल्ला कारागारका कैदी बन्दी रहेका छन्। केही दिन अघि कारागारका 2 जनामा कोरोना देखेपछि अन्य कैदी बन्दीको स्वाब सङ्कलन गरिएको थियो। महाकाली नगरपालिका वडा नम्बर 4 र 5 का 15 जना स्थानीयमा कोरोना संक्रमण देखेको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। दीर्घरोगीलाई कोरोनाबाट जोगाउन चुनौतीपूर्ण बन्दै एकै दिन धनगढीका 2 जना संक्रमित व्यापारीको निधन। सावधानी अपनाउन सर्वसाधारणको कन्जुसाइ। प्रहरीका असै र जवानको हत्या प्रकरणमा थप 1 जना अभियुक्त पक्राउ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा सुरक्षा मजबुत बनाउन सशस्त्रका बीओपी स्थापना। कोरोना महामारीबाट परम्परा, संस्कृति र पूजाआजाका संस्कार समेत प्रभावित। नवरात्रका बेला भिडभाड हुने धनगढीका शक्तिपीठ सुनसान। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै ग्राहक तान्न व्यवसायीको होडबाजी। जुत्ता चप्पलदेखि खाद्यान्नसम्ममा आकर्षक छुट दिएर ग्राहक आकर्षित हुँदै। हस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।